नमस्कार सबैजनालाई म अशोक काफ्लेको तर्फबाट आज तपाईहरूले अत्यन्तै धेरै मन पराइदिनु भएको कथा म नारी शीर्षकमा रहेको कथा वाचन गर्दैछु। यो मैले आफैले लेखेको कथा हो। कसैको जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ। कृपया कथा सुनिसकेपछि यदि मन पर्छ भने चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनुहोस् है त। म नारी। छोरी हिजो बजारबाट किनेको कुर्ता लगाएर बस्नु है। पाइन्ट लगाए फेरि हेर्न आउनेले संस्कारी नठानन्। भान्सा कोठाबाट आगो फुक्दै गर्दा आमाले मैले नसुन्ला कि भनेर जोडले भन्नुभयो। फोनमा लभ लेखेको रिङ बज्छ। लभ भनेको मेरो आकाश, मैले माया गरेको मान्छे। हत्तपत्त आफ्नो गहभरिको आँसु पुज्छु अनि रुन्चे स्वरमा हेलो भन्छु। सानो उताबाट पनि मेरो जस्तै रुन्चे स्वर आउँछ। म भक्का निएर रुन्छु। कसैले सुन्लान् कि भनेर हत्तपत्त ढोका बन्द गर्छु। खान्छु। म पनि यति बोल्छु। सानो मैले मनाएँ भने मान्नुहुन्छ होला नि, होइन बाबा मम्मीले? सुक्क सुक्क आवाजसँगै आकाश बोल्नुहुन्छ। प्रतीक्षा ए प्रतीक्षा, होइन के गर्दैछ यसले माथि बसेर? यहाँ आएर मलाई भान्सामा सघाउनु नि। आमा तलबाट कराउनुहुन्छ। कान्छु तपाईँको र मेरो औकात मिल्दैन अरे। मेरो बाबा अनि मम्मीले भनिस्या तपाईँ सानो परिवारको मान्छे रे। तपाईँसँग बिहे गरे म कहिल्यै यो घर नआउँदा हुन्छ भन्नुहुन्छ बाबा। उहाँको इज्जतमा दाग लाग्छ रे कान्छु। मैले सुक्क सुक्क गर्दै सकि नसकी बोलेँ। तिमीलाई बस्न मिल्ने घर छ सानो। तिमीलाई तिम्रो घरमा जस्तै माया गर्ने आमा बाबा हुनुहुन्छ। बस त्यही एउटा महल जस्तै घर त छैन, तर त्योभन्दा ठुलो त मेरो मन छ, हाम्रो घरको माया छ। आकाशले मलाई सधैँ जसै गरी सम्झाउन थाल्नुभयो। हेर्नुहोस् न कान्छु, यहाँ मन ठुलो भएर नहुने रहेछ। परिवार धनी अनि घर ठुलो हुनुपर्ने रहेछ। त्यसैमा त छोरी दिनेको बाउको आमाको इज्जत अडिएको रहेछ। मेरो आँसु अझै रोकिएका छैनन्। त्यो मैले पछि कमाएर गराउँछु नि सानो, हुँदैन र? आकाश मभन्दा बेसरी रुनुहुन्छ। मेरो नाम बाबा आमाले प्रतीक्षा मात्रै राखिदिनु भयो, तर मलाई कोहीलाई पर्खिनुहुन्न भनेर सिकाउनु भयो। सानो आकाश भक्कान छोडेर रोएको म सजिलै अनुमान लगाउन सक्छु। दिदी बाहिर नकनक गर्दै भाइले बोलाउँछ। मैले हत्तपत्त फोन काट्छु, आँसु पुज्छु अनि सम्हालिएर ल आएँ त जाँदै गर भनेर भाइलाई भन्छु। बिस्तारामा लभको रिङ बज्न बन्द हुँदैन। आकाशको फोन आउन बन्द हुँदैन। चुक्क लगाएर फेरि फोन रिसिभ गर्छु। मभन्दा अगाडि नै आकाश बोल्नुहुन्छ। किन फोन काटेको सानो? उहाँको रुन्चे स्वरमा मैले केही परिवर्तन देखिनँ। कान्छो मम्मीले बोलाउनु भएको छ, 1 बजेतिर मलाई हेर्न आउँछन् रे। अहिले किचनमा काम छ, त्यही भएर। मलाई छोडेर बिहे गर्छौ सानो? आकाश बच्चा जस्तै गरी भक्कान छोडेर रुनुहुन्छ। म मौन बस्छु, फोन काटेर बिस्तारामा फाल्छु अनि दुवै हातले बेसरी आँखा छोपेर म पनि बिस्तारामा फालिन्छु। बाबा आमाले त छोराछोरीको हाँसेको खुसी भएको हेर्न चाहन्छन्, होइन? खोइ त म रोएको बाबा मम्मीले बुझेको। तलबाट मम्मीले फेरि बोलाउनुहुन्छ। म आँखा राम्ररी पुछेर तल ओर्लिन्छु। हेर छोरी, तैँले आकाशसँग बिहे गरेको भए सधैँभरि यसरी आगोमा पकाउनु पर्ने थियो। ग्यास फेरि आजै सकिनु पर्या अनि आजै ग्यास सर्टेज हुनु परेको। मम्मी आकाशलाई सराप्दै हुनुहुन्थ्यो कि ग्यास सर्टेजको यो देशको परिस्थितिलाई मैले बुझ्न सकिनँ। आमा आखिर खाना दुबईमा पाक्छ होइन र? बरु अझ मिठो पाक्छ रे लिपेको चुलोमा त। मैले बोल्ने हिम्मत गरेँ। छोरी तिम्रै खुसीका लागि यो सब गरेको। तिमी आकाशसँग खुसी हुन सक्दिनौ छोरी। आमाको फकाइमा मैले स्वार्थ पाएँ। आमा तपाईँ बाबासँग डिभोर्स लिएर बस्नुहोस्, सक्नुहुन्छ? तपाईँले बिहे गरेर माया गर्नुभयो, आफ्नो ठान्नुभयो। म बिहे नभई आकाशलाई तपाईँले बाबालाई गरे जति माया गर्छु। के फरक छ यसमा? तपाईँ बाबालाई छोडेर बस्न सक्नुहुन्छ अनि मलाई चाहिँ किन आकाशलाई बिर्सिदेऊ भन्नुहुन्छ? तपाईँ र बाबाको नाता अनि मेरो र आकाशको नातामा एउटा सिन्दुरको बाहेक अरू फरक देख्थिनँ म।
अनि किन थाहा आमा? मैले टिलपिल टिलपिल आँसु बगाउँदै बोलेँ। चुप लाग अब, आज केटा हेर्न आउँदैछ। उनीहरू त हामीभन्दा माथि खानदानका हुन्, इज्जत डुबाउलिस् नि फेरि। आमालाई मेरो आँसुको भन्दा बढी पिर आफ्नै इज्जतको छ। लाग्यो बुबा आमाहरू पनि त आखिर स्वार्थै नै त हुँदो रहेछन्। नत्र मेरो बगेका आँसुहरूको मूल्य आमाले बुझ्नुहुन्थ्यो होला। नातिनुस् आमा, म तपाईँहरूको इज्जतमा दाग लाग्ने कुनै काम गर्ने छैन। म केही कुरा खोल्ने छैन। मेरो आकाशसँगको प्रेम मनमा नै मार्नेछु। म आँसु पुस्दै बोल्छु। म फिनी बेल्न थाल्छु। आमा रोटी हाल्दै गर्नुहुन्छ। मलाई आकाशको साह्रै याद आउँछ। उसको याद आउँदा अचेल केवल आँसु मात्रै झर्छन्। एक थोपा आँसु तप्प बेल्दै गरेको रोटीमा खसेछ। होइन, किन सुक्क सुक्क गर्छ यो केटी? आमा म नजिकै भए पनि चिच्याएर बोल्दा म तर्सिन्छु। आमा, मेरो प्रेम त खोसिहाल्नुभयो, यो आँसु पनि म बगाउन नपाउनु? यो पनि खोस्न चाहनुहुन्छ र? म मेरो आँसु पुस्दै भन्छु। यो सब जवानी अनुबैसो छोरी। के राम्रो के नराम्रो छुट्याउन सक्ने क्षमता हुँदैन तिमीहरूको। आमा तेलमा रोटी हाल्दै बोल्नुहुन्छ। आमा, के शिशिरको घरमा चाहिँ म खुसी हुन्छु भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त? आकाशकोमा भए थोरै कमाउला, तर म त्यहाँ खुसी हुन्छु आमा। मैले औचित्यहीन शब्दहरू पोखिरहन्छु। चुप लाग त अब त। आमा झिझिएर तेल कराईमा खनाउँदा तातो तेल उछिट्टिएर मेरो हात पोल्छ। आमा हत्तपत्त मेरो पोलेको ठाउनेर चुसिदिनुहुन्छ। आमा, अहिले यहाँ बाहिर पोलेको देख्नुभयो, आत्तिनुभयो। तर यहाँ मेरो माया गरेको मान्छेलाई धोका दिएर अरूसँग बिहे गर्न लाग्दा यो मन पोलेको किन देख्नुहुन्न आमा? मौन बस्नुहुन्छ आमा। अझै पनि रुँदै छे क्या छोरी? आमालाई छड्के पाराले बाबा भान्साभित्र छिर्दै सोध्नुहुन्छ। म मेरा भिजेका आँखा लुकाउन खोज्छु। हेर छोरी, केही नराम्रो कदम नलिनु नि। तिम्रै खुसीका लागि हो यो सबै गरेको। बाबाको डर मैले उहाँको आँखामा छरपष्टि देख्न सक्छु। मेरो प्रेमको हारले तपाईँको इज्जत जोगिन्छ भने म हरेक पहिलामा हार्न तयार छु बाबा। मेरो आँसु बगेर तपाईँको इज्जतका काला धब्बा पखालिन्छन् भने म सधैँभरि रुन तयार छु बाबा। आँसु खसिरहेकै भएर होला, स्वर अर्कै भएको छ मेरो। दिदी, फोन। भित्रबाट फोन लिएर भाइ आउँछ। कसको हो? मैले सोध्छु। ऊ बाबा मम्मीको मुखमा हेर्छ, तर केही बोल्दैन। ऊ मात्रै घरको एउटा मान्छे हो जसले मेरो र आकाशको साथ चिन्छ। उसले आकाशलाई पहिलेबाट नै बिनाजु भन्ने गर्थ्यो। मैले फोन रिसिभ गरेर हेलो भन्न खोज्दै थिएँ। बाबाले फोन खोज्नुभयो। होइन, आज मेरी छोरीको इन्गेजमेन्ट छ। प्लिज तपाईँ कल नगरिदिनुहोस्। तपाईँसँग मेरी छोरीको बिहे हुनै सक्दैन। तपाईँको जस्तो सानो खानदानमा म मेरी छोरी दिनै सक्दिनँ। केही आक्रोश अनि केही विनयतामा बाबा फोनमा बोल्नुभयो। मेरो भक्कानो फुटेर आयो। मेरो आँसु एक्कासी बर्ती खसे। बाबाले त्यति भनेर फोन काट्नुभयो अनि स्विच अफ गरेर भाइलाई भित्र गएर फोन राख्न लगाउनुभयो। मेरो मनमा भने अनेक कुरा खेल्न थाले। के सोच्नुभयो होला आकाशले? के बित्दैछ होला उहाँको मनमा? आफूले माया गरेको मान्छे आफूसँगबाट टाढा जाँदैछ। उहाँको पीडा मैले सजिलै अनुमान लगाउन सक्छु। हाम्रो मनले पीडा बुझेको छ, तर के बुबा आमाको मनले यो पीडा बुझेको छैन त? बाबाको मोबाइलमा फोनको घन्टी बज्छ। फोन शिशिरको बाबाको थियो। केही बेरको संवादपछि फोन राखेर बाबाले भन्नुभयो, ल उनीहरू इन्गेजमेन्ट नै गर्ने किसिमले आएका रहेछन्। रिङ त रेडी छ नि, प्रतीक्षा कि आमा? बाबाले हतारिँदै सोध्नुभयो। थाहा भएरै त हाम्रो तयारी पहिल्यैबाट छ नि। सबै ठिक छ हजुर, अलिअलि नजिककालाई चाहिँ बोलाउनु पर्यो। आमा पनि हतारिँदै बोल्नुभयो अनि भाइलाई बोलाइ नजिककालाई बोलाउन भन्नुभयो। मेरो मुटुले ठाउँ छोड्यो। मलाई बाबाले माथि गएर रेडी भएर बस्न भन्नुभयो। आमाले किचनमा सबै थोक रेडी पारेर राखिदिन्छन्। उनीहरू आएपछि सुरुमा फलफुल अनि चिया रोटी लिएर आउनु है छोरी। बाबाका हतारिएका बोली पनि मलाई बुझ्न गाह्रो भएन। हत्तपत्त माथि गएँ, फोन अन गरेँ, आकाशलाई फोन गरेँ। कहाँ छु? उसले हेलो भन्न नपाउँदै रुँदै म बोलेँ। सानो, बाबाले अघि के भन्नुभएको त्यस्तो? कसैकी हुँदिनौ सानो तिमी। तिमी त मेरी पो हौ।
कहाँ अरूले खोज्न सक्छ र? आकाश बालक जस्तै गरी रुँदै भन्नुभयो, भगवानले हामीलाई एक हुनै दिएनन् कान्छो। मेरो इन्गेजमेन्ट हुँदैछ। कोही अरू नै आएर तपाईँले छोएका चुमेका औँलामा औँठी लगाइदिनेछ अनि हामीलाई सधैँका लागि टाढा गराइदिनेछ। मैले पनि रुन्जे स्वरमा भने, अनि सानो म चाहिँ के गरौँ सानो म? तिमी अर्कै के हुन्छौ? बिस्तारै बानी पारौली। तर मसँग त तिम्रा यादहरू मात्रै हुन्छन् सहारा। म जिउँदै मर्नेछु सानो। आकाश झनभन्दा झन कमजोर भएको मैले महसुस गर्न सक्छु। कान्छो, शरीर एउटै खाटमा नहोला। तपाईँको आँखा अगाडि म नहुला, मेरो अगाडि तपाईँ, तर हाम्रो मन सधैँ नजिक हुनेछ, साथमै हुनेछ। यो मनले त्यो मनलाई कहिल्यै बिर्सने छैन कान्छो। मेरो बोली रुवाईले बिचबिचमा रोकिन्छ। तलबाट गाडीको हर्नको आवाज आउँछ। म तर्सिन्छु, फोन हत्तपत्त काट्छु अनि रुँदै रेडी हुन थाल्छु। लभ लेखिँदै त्यो मोबाइलको स्क्रिन बल्न बन्द हुँदैन। म रेडी भएर किचनमा पुग्छु। मलाई बाबाको इज्जत जोगाउनु छ, त्यसैले आफूलाई पूर्ण रूपमा सम्हाल्छु। बाबाले भने बमोजिम नै पहिले फलफुल अनि चिया रोटी लिएर टेबलमा राख्छु। मेरो हात काँपेको आमाले मात्रै चाल पाउनुभयो। इङ्गेजमेन्टको बेला भयो। टेबलमा राखिएको त्यो औँठीको बक्स खोली मेरो औँलामा लगाइदिनु भयो। सबैले ताली पिटे, बेलुनहरू फुटालिए। लाग्यो मेरो सपना यी ब्यालुन जस्तै गरी फुटे। मैले पनि शिशिरको औँलामा औँठी लगाइदिएँ। उफ, यो कस्तो बाध्यता! माया एउटासँग अनि बिहे कोही अर्कै। भगवानले नारीलाई साँच्चीकै धेरै सहन सक्ने शक्ति दिएर पठाएको हुनुपर्छ, नत्र यो सबै पीडा कसरी सहनु? बिहे 7 दिन पछाडि फागुनको 21 गते राखियो। फोटाहरू खिचिए। मलाई जबरजस्ती हाँस्न लगाइयो। मनभरि पीडा लिएर म मुस्कुराएको जस्तै गर्थेँ। यसरी सकियो मेरो इङ्गेजमेन्ट अनि सायद मेरो प्रेमको अन्त्य त्यो औँठीसँगै भयो। म हत्तपत्त माथि रुममा जान्छु, ढोकाको चुक्क लगाउँछु, औँठी निकाली टेबलमा राख्छु अनि अघिसम्म रोकेर राखेका आँसु बेलसरी बगाउँछु। फोन खोल्छु, आई एम सरी कान्छु लेखेर आकाशलाई म्यासेज गर्छु। कन्ट्याक्ट डिटेल्समा गएर लभ लेखेको मेटाउँछु अनि फोन पर राखेर मुख छोपेर रुन्छु। 98472 बाट फोन आउन बन्द हुँदैन। मेरो घाँटीमा माला छ, निधारमा रातो अक्षताको टीका छ अनि टेबलमा भर्खर शिशिरले लगाइदिएको औँठी छ। तर मेरो मनमा म अझै शिशिरसँग बिहे हुन्छ भन्ने कल्पना समेत गर्न सकेकी छैन। म रुँदा रुँदै कतिखेर निधाएछु, पत्तो पाइन। भाइले ढोका नकनक गरेपछि जल्यास बिउजिएँ। दिदी, भाइले यसरी बोलायो। म उसको अँगालोमा बाँधिएर रोएँ। बाबु, तेरो भिनाजु र मलाई छुट्याउन लागे। अब अरू कसैलाई भिनाजु भन्ने बानी पार्नुपर्छ तैँले। म उसको टी सर्टको पछाडि तान्दै बोलेँ, दिदी, हामी त केवल कठपुतली रहेछौँ। कसैलाई माया गर्ने अधिकार हामीसँग नहुँदो रहेछ। त्यति कठिन गरेर जन्माएको अनि हुर्काएको गुण चुकाउनै पर्ने रहेछ, आमा अनि बाबाले भनेको मानेर। भाइ मलाई सम्झाउँदा आफै रुँदै थियो। भाइ, तैँले पनि अब बुझिराख्नु, माया गर्ने अधिकार हाम्रो छैन। यदि आफूले चाहेको मान्छे आफ्नो बनाउन सकिँदैन भने मायाको के औचित्य? भन्छन् माया प्राप्ति मात्र होइन, त्याग पनि हो। त्यो त्यागको पीडा कसरी सहने? चोटिलो मनमा मलम कसले लगाइदिने? उसको अँगालो छोड्न मनै थिएन। उसको कुइनाका टी सर्टको भाग मेरो आँखाबाट खसेका आँसुले भिजिसकेका थिए। प्रतीक्षा, ए सुमन, खाना आऊ त, तिमीहरू के गरिरहेछौ माथि? तलबाट आमाको आवाजले हामी दुवै झस्क्यौँ, आँसु पुछ्यौँ अनि तल किचनमा पस्यौँ। छोरी, अब तिमी यो घरमा केही दिनको पाहुना जस्तै हो। नयाँ घर जाँदैछौ। उनीहरूले भनेको कुरा केही नकाट्नु, सबै सहनु। उनीहरू हामीभन्दा माथिका खानदानका हुन्। जे काम पनि सम्हालिएर गर्नु। एउटा शिक्षकले विद्यार्थीलाई सिकाए जसै गरी आमाले खाना पस्किँदै भन्नुभयो। मेरो आँसु साह्रै सस्ता भएका छन्, यसै खसिदिन्छन्, बगिदिन्छन्। एकातिर आफ्नो जन्मथलो छोडेर पराई घर जानु छ भने अर्कोतिर आफूले माया गरेको मान्छेलाई गुमाउनु छ। कस्तो चलन हो यो विवाह? कठै नारी। मैले मनै सोचेँ,
कता कता लाग्यो। कोही कोही आमाहरू छोरी भनेर पेटमै मारिदिन्छन्। यसरी हरेक पल मर्नुभन्दा त एकै पलमा मरेको जाति होइन र। बाबा अब त खुसी हुनुहुन्छ नि, तपाईँको इज्जत जोगियो, तपाईँले जित्नुभयो बाबा। म अब विवाहको यज्ञमा पनि यसरी नै मौन बस्नेछु, चिन्ता नलिनुहोस्। घाँस राख्दै गर्नुभएको बाबालाई मैले बाध्यात्मक शब्दहरू पोखेँ। बाबा केही बोल्नु भएन। खाना खाएर सबैजना आफ्नो आफ्नो कोठा लाग्यौँ। कोठामा पुग्दा फोन बज्दै रहेछ। नयाँ नम्बरबाट थियो। काटिएला कि भनेर उठाइहालेँ। हेलो हेलो प्रतीक्षा, के छ खबर? आवाज चिर परिचित नै लाग्यो, तर ठ्याक्कै ठम्म्याइन। हजुर ठिक छ, अकमकिएर जवाफ दिएँ। खाना खायौ? के गर्दैछौ? दोस्रो प्रश्नले बल्ल बल्ल आवाज ठम्म्याए। फोन शिशिरको थियो। कस्तो विडम्बना, जसको मैले आवाज समेत ठम्म्याउन सक्दिनँ। उसैसँग मेरो एक सातापछि बिहे हुँदैछ। खाएँ, अनि हजुरले खानुभयो? मैले शिशिर हो भन्ने चिनेपछि बल्ल प्रतिप्रश्न गरेँ। आज बाहिरै खाएर आइयो, साथीहरू इङ्गेजमेन्ट पार्टी भने त्यसैले। जवाफ त्यति खोट्लाउने खालको थिएन, नर्मल टक हुँदै थियो। एक्कासी प्रश्न आयो, तिम्रो मभन्दा अगाडि अफेयर थियो कि नै प्रतीक्षा? हेभ यु एभर स्लेप्ट विथ समन एल्स बिफोर? मेरो पवित्र मायाको धजिया उडाउने प्रश्नले मेरो दिमाग तात्यो, तर पनि म सम्हालिनु थियो। के सम्बन्ध थियो भन्ने बित्तिकै उसँग सुतेकै हुनुपर्छ? त्यसमाथि म सम्बन्धमा थिए समेत मैले शिशिरलाई बताएकी थिइनँ। आखिर मैले उसको तुच्छ सोच अड्कल काटेँ अनि बोलेँ, होइन हजुर, म सम्बन्धमा थिइनँ। सम्बन्ध नभएपछि दोस्रो प्रश्नको जवाफ पनि पाइसक्नुभयो। मैले रिसमा छड्के जवाफले दिएँ, सम्बन्धमा नहुँदैमा कोहीसँग नसुतेको हुन्छ र? उसको यो प्रश्नले चाहिँ मलाई उसको कस्तो सम्मको दर्जामा ल्यायो मैले अनुमान लगाएँ। छ्या, उसलाई मेरो हुनेवाला पति भन्न पनि घिन लागेर आयो। होइन, मेरो केही थिएन त्यस्तो, बरु तपाईँको चाहिँ भन्नुहोस् न। मैले जति रिस उठे पनि सम्हालिएर जवाफ दिएँ अनि प्रश्न राखेँ, अचेल गर्लफ्रेन्ड नभएको कसको हुन्छ र? तर बाबाले सम्बन्ध यता राख्ने भनेपछि मैले ब्रेकअप दिएँ। अब त म केवल तिम्रो प्रतीक्षा। शिशिरलाई आफूले गर्लफ्रेन्ड थियो भन्ने अहम जस्तै लागेछ। त्यसो भए तपाईँ चाहिँ? मैले उसले नै राखेको दोस्रो प्रश्न राखेँ। वाट? चोकिएर शिशिरले फोन काट्यो। मलाई उसलाई तपाईँ भनेर सम्बोधन गर्न पनि मन लाग्दैन। बस बाबाको इज्जत जोगाउनका लागि सबथोक गर्दैछु। मैले पनि फोन गरिनँ। फोन एकछिन के खाली भएको थियो। आकाशको फोन आयो। सानु, त्यो शब्दले भर्खै उम्लिएको रिस कथा बिलायो। हजुर खान्छु। जाबो त्यो औँठीले हाम्रो 3 वर्षको सम्बन्ध अनि यो बोलाउने मायालु नामलाई कसरी मेटाओस्? कस्तो भयो सानु आजको दिन? आजको दिनबाट मैले तिमीलाई लगभग गुमाएँ है। माफ गर्नु सानु, मैले तिमीलाई जित्नै सकिनँ। मेरो सानो परिवारमा जन्मनुलाई भुल भएछ। आज दिनभरिको पीडा उहाँको आवाजमा थियो। मेरो आँखाबाट बरबर्ती आँसु खसे। केही बोलिनँ। सानु, एउटा कुरा भनौँ, म तिमीसँग केही गुनासो छैन। कति कमजोर छु म। तिमीलाई अरू कोहीले मबाट चोरेर लग्दा समेत के गर्नै सक्दिनँ। उहाँको पीडा भरिएका शब्द अनि बोलीले मैले आफ्नो रोएको आवाज रोक्न सकिनँ। कान्छु, जोड जोडले चिच्याएँ। हाम्रो प्रेम बुझ्ने कोही छैन कान्छु। हाम्रो प्रेमको हार भयो कान्छु। यो भन्दा बढी बोल्नै सकिनँ अनि फोन काटेँ। आकाशसँग बिताएका एक एक पल याद आइरहे। मेरो यो रात आँसुमय रात हुने निश्चित थियो। यता कोल्टिने उता कोल्टिने गर्दा गर्दै कतिखेर निदाएछु पत्तो पाइन। मलाई यो बिहानीको शीतल हावा पनि गरुङ्गो लाग्दैछ। सबै खाली लाग्दैछ। टाउको गरुङ्गो भएको छ। मलाई जसरी पनि आकाशलाई भुल्नु छ। मलाई अब जसरी पनि शिशिरसँगको सम्बन्धको बारे सोच्नु छ। हिजोको झगडा बाबाको कानसम्म पुग्यो भने म एकदमै डराउँछु। मोबाइलको म्यासेज बक्स खोल्छु। गुड मर्निङ, आई एम सरी शिशिरजी। म्यासेज पठाउन मन थिएन, तर पनि म पठाउन बाध्य छु। शिशिर सबैको नजरमा राम्रो छ। म उसलाई नराम्रो साबित गर्न सक्दिनँ। त्यसैमाथि मेरो समाजले इङ्गेजमेन्ट भइसकेको तर बिहे हुन नसकेको विषय पायो भने मेरो परिवार यसै बदनाम हुन्छ अनि मेरो बाबा आमाको के हुन्छ?
म झनै डराउँछु। आफ्नो जीवन देखेर मलाई दया लागेर आउँछ। एकातिर आफूले माया गरेको मान्छेलाई गुमाएँ, अर्कोतिर नर्कको जीवन रोज्दैछु, जसको रहस्य मलाई मात्रै थाहा छ। कठै मेरो जीवन। म जब आकाशसँग बोल्छु म आफूलाई सम्हाल्नै सक्दिनँ। त्यसैले अब म आकाशसँग टाढा हुनैपर्छ। मैले कठोर निर्णय लिनु नै छ। म औलामा एउटाको औँठी लिएर अर्कोसँग मन साट्न सक्दिनँ। यो सरासर गलत हो। यसै साथ मैले अठोट गरेँ, म अब आकाशसँग बोल्दिनँ। पीडा उसलाई पनि छ अनि मलाई पनि। परिवारको खातिर मैले मेरो प्रेमलाई निमोठ्याउनै पर्छ, मार्नै पर्छ। फेसबुकबाट आकाशलाई ब्लक गर्छु। मोबाइलमा ब्लक गर्न सकिनँ। काश उसका यादहरूलाई आउनै नदिने गरी ब्लक गर्न मिल्ने भए। गरुङ्गो मन बोकेर बल्ल तल्ल बिस्ताराबाट निस्कन्छु। बाथरुम पस्छु। ऐनामा आफ्नो अनुहार हेर्छु। भन्छन् आफूले माया गरेको मान्छेले आफूलाई माया गर्नु भाग्य हो। म भाग्यमानी भएको खै त। दुवैले माया गरेको मान्छे जीवनभर सँगै बस्न पाउनु पो भाग्य। सोचाइमै हराएछु। तलबाट आमाले खाजाका लागि बोलाउनु भयो। मुख राम्ररी पुछेँ, जसले गर्दा मेरो रातको रुवाई कसैले पत्तो नपाओस्। छोरी कुरा भयो त ज्वाइँसँग? बाबा अन्डा ब्रेडको टुक्रो मुखमा हाल्दै बोलेको एउटै शब्द मेरो मनमा काँडा रोपिए चाहिँ रोपिए। हजुर बाबा भयो। म आफूलाई सम्हाल्दै बोलेँ। अब त बाबा मम्मी तपाईँहरू खुसी हुनुहुन्छ नि? नभई आफू ठिकै भएको देखाउनलाई ब्रेड मुखमा राख्दै बोलेँ। एकदमै खुसी छौँ छोरी। आखिर छोरी कसकी? बाबाले भनेको नमान्ने हुन्छ त? मेरो राजीले आमा बाबा कति खुसी हुनुहुन्छ। मेरो गाला तान्दै बाबा गमक्क भन्नुभयो। म बनावटी हाँसो हाँसेँ। अनि छोरी कस्तो रहेछ त बानीहरू? बोल्दा अलिअलि थाहा भयो होला नि हिजो, होइन? इङ्गेजमेन्ट अगाडि सोच्नु अनि सोध्नुपर्ने कुरा बाबाले बल्ल सोध्नुभयो। अँ बाबा ठिक छ सबै कुरा। तपाईँहरू बिहेको तयारीमा लाग्नुहोस्। अब नराम्रो छ भनेर न त मेरो कुरा बाबा मम्मीले विश्वास गर्नुहुन्छ न त मेरो बिहे रोकिन्छ नै। बाबालाई खुसी बनाउन मैले झुटो बोलेँ। डाइनिङ टेबलमा राखिएको मेरो मोबाइलमा म्यासेजको घन्टी बज्यो। बाबाले हतारिँदै मभन्दा पहिले मेरो मोबाइल आफूले लिनुभयो। गुड मर्निङ बुढी, भर्खर उठेको अनि आज कता घुम्न जाने? बाबाले शिशिरको म्यासेज जोडले पढ्नुभयो। म मन नभई मुस्कुराए चाहिँ गरेँ। धन्न झगडाको कुरा म्यासेजमा शिशिरले नलेखेकोमा मनमा नै धन्यवाद दिएँ। के हो छोरी, एक रातको च्याटमै नजिक भइसकेछौ? खुसी लाग्यो। ल आज घुम्न जानु। बिहे अगाडि समय बिताएर एकअर्कालाई बुझेको राम्रो। बाबाले मोबाइल मेरो हातमा थमाउँदै भन्नुभयो। अब बिहे हुनु 5 दिन अगाडि बुझेर के गर्नु? नराम्रो भए के बिहे नगर्न मिल्छ? मनमा नै प्रश्न गरेँ। मलाई खुसी भएको जस्तै नाटक गर्न साह्रै गाह्रो भइरहेको थियो। फोनको रिङ बज्यो। फोन शिशिरकै थियो। हेलो सानु। शिशिरको त्यो शब्दले मेरो अतीत झल्यास सम्झायो। आकाशले मलाई सधैँ बिहान फोन गर्नुहुन्थ्यो। उहाँ जतिसुकै बिजी भए पनि, जहाँ भए पनि मेरो बिहानीको सुरुवात उहाँको आवाजसँगै हुन्थ्यो। मैले आएँ भनेर जवाफ फर्काएँ। ल आज गार्डन अफ ड्रिम्स जाउँ न त, हुन्न घुम्नलाई? शिशिरबाट मलाई आउटिङको प्रस्ताव आयो। बाबा आमा अगाडि नै भएकोले मैले कुनै नाइनास्ती गरिनँ। आज हिँडाइको अनुभव लिगौँ न। कार सर्भिसिङको लागि छोडेको छु। ल त रत्नबार भेटौँ अनि हिँड्दै जाउँला नि, है त? शिशिरको अघिल्ला शब्दहरूमा घमण्ड थियो भने पछिल्ला शब्दहरूले मेरो अतीत याद दिलाए। ओके हुन्छ। अब मलाई नाइ भन्ने कुनै अधिकार छैन। अब म कहाँ एक्लै रहेर म कसैको हुँदैछु। ओके सी यु देयर एट 10 है त भन्दै शिशिरले फोन राख्यो। म पनि माथि गएर रेडी हुन लागेँ। मेरो वर्तमान अब यही हो। मलाई स्वीकार्नु नै छ। मलाई मेरो अतीतलाई भुलाउनु नै छ। नभुले पनि मलाई यो वर्तमान र भविष्य कोर्नु छ। मलाई दिउँसो आकाशको फोन आउने डरले मैले मोबाइल फ्लाइट मोडमा राखेँ। समयअनुसार नै हामी रत्नपार भेट्यौँ। भेट्न साथ शिशिरले मलाई हक गर्यो। मलाई असजिलो लाग्यो। आकाशका बाहेक अरू कसैको अङ्गालोमा नजोडिने कसम थियो मेरो। कसमहरू बाध्यता सामु हार्दा रहेछन्। रत्न पार्क अनि जमलको भिड छिचोल्दै हामी गार्डन अफ ड्रिम्स पुग्यौँ। ती सबै गल्ली चिरपरिचित छन् मेरा पाइलाहरूलाई। म आकाशसँग 2-3 पटक गइसकेकी थिएँ। शिशिरले मेरो हात समाएर हिँडेको थियो। मैले उसलाई मनबाट कहिल्यै तपाईँको सत्कार दिएकी छैन। त्यो सत्कार उसले अस्तिको प्रश्नबाट गुमाइसकेको थियो।
मलाई ती गल्लीमा हरेक पाइलै पिच्छे आकाशको यादले पिरोल्यो। अझै शिशिरले मेरो हात समाउँदा मेरो याद तोब्बर हुन्थ्यो। आकाश हात समाएर हिँड्न साह्रै लजाउनुहुन्थ्यो या डराउनुहुन्थ्यो। कान्छो, तपाईँले मेरो हात नडराई समाएर हिँड्ने दिन कहिले होला? आकाश लजाएको देख्दा मैले सोध्ने गर्थेँ। आकाशले हात बिस्तारै लजाएर छोडाउँदै भन्नुहुन्थ्यो, यो सिउँदोमा जब मेरो हातको सिन्दुर हुनेछ। उहाँको उत्तरले एक किसिमको आनन्द आउँथ्यो। आज कति फरक छ। त्यो अधिकार कसैले खोसिदियो। यहाँ म मौन छु, आकाश मौन हुनुहुन्छ। म जहाँको त्यहीँ छु, आकाश जहाँको त्यहीँ हुनुहुन्छ। बस एउटा समय बदलियो। कति तागत छ यो समयसँग, जति बेला पनि परिवर्तन हुन सक्छ। गार्डन अफ ड्रिम्स घुमेर फर्कदा रात परिसकेको थियो। एक पल पनि मलाई म शिशिरसँग छु जस्तो लागेन। मान्छे फरक भएर के भयो त? याद उही पुरानै छन्। हरेक पल म आकाशलाई सम्झि नै रहेँ। राति मैले आफूलाई सम्हाल्नै सकिनँ। आकाशलाई म्यासेज लेखेँ, आई मिस यु कान्छु। आज तपाईँको धेरै नै याद आइरहेको छ। मेरो म्यासेजको धेरै समयसम्म रिप्लाई आएन। मलाई एकदमै पीडा भयो। आफूलाई सम्हाल्नै सकिनँ। अनि कल गरेँ। फोन रिसिभ हुनासाथ बोलेँ, कान्छु। हजुर सानो। 2 शब्द किन नहोस्, उहाँका शब्दले कैयौँ पीडा बोलेका थिए। किन म्यासेजको रिप्लाई नगर्नु भएको कान्छु? म सुक्क सुक्क गर्दै सोधेँ। अब म्यासेजको केही अर्थ रहन्छ र सानो? आकाश रोएको मैले सजिलै अनुमान लगाउन सक्छु। उहाँका शब्दहरू मेरो मनमा तीर बनेर बसे। म भक्का निएर रोएँ। फोनमा बोल्नै सकिनँ अनि फोन काटेँ। त्यो रात पनि मेरो रोएरै बित्यो। आकाशबाट फोन आएन। बाबा, म यो बिहे गर्नै सक्दिनँ। तपाईँहरूले सोचेको जस्तो मान्छे छैन शिशिर। मैले आँट गरेर रुँदै कुरा राखेँ। बाबाको निधारबाट पसिना छुट्यो। यो जाडोमा पनि बाबाको खलखली पसिना आयो। उहाँले टाउकोमा हात राख्नुभयो। उहाँलाई जोडले चक्कर आयो अनि बेसरी भुइँमा ढल्नुभयो। म बाबा भन्दै चिच्याउँदै उठ्छु। सिरक फ्याल्छु। मेरो कपडा पसिनाले लिथ्रुक्क भिजेको छ। टेबलबाट बोतलमा राखेको पानी पुरै एक सटमै पिउँछु। मेरो शरीर डरले काँपिरहेको छ। बाबालाई त्यस्तो केही बिमार त छैन, तर पनि जो कोही मानिसलाई आकस्मिक त्यस्तो घटना भए सहन नभएर जे पनि हुनसक्छ। म सपना बारम्बार सम्झिरहन्छु। घडी हेर्छु, भर्खर 3 बज्दै थियो। म केही नसोची आकाशलाई फोन गर्छु। सायद आकाश सुत्नुभएको थिएन। 1 घन्टीमै फोन उठ्यो। सानो। फर्मल हेलो भन्दा उहाँको पहिलो शब्द नै यही थियो। कान्छु, किन सुत्नुभएको थिएन र? मायालु शब्दमा उहाँलाई सोध्छु। मलाई आजभोलि दिन रात एकै लाग्छन् सानो। राति यस्तै अँध्यारो हुन्छ, दिउँसो पनि मेरो अँध्यारै छन्। रात होस् या दिन, म निधाएको हुँदिनँ। उहाँको आवाज पुरै सुकेको थियो। मेरो आँखाबाट तप्प आँसु चुहिएर सिरानी बिजाए। कान्छु, यसरी कति दिन चल्छ? म पनि रोएकै स्वरमा बोलेँ, जति दिन मेरो यो सास रहन्छ। उहाँको बोलीले मेरो आँसुहरूले सिरानी पुरै बिजाए। आई लभ यु कान्छु। अर्थहीन यी शब्दहरू बोल्न मलाई मेरो औँलाको औँठीले रोक्न सक्दैन। आई लभ यु टु सानो, तिमीले भन्दा धेरै। आकाश पनि आफूलाई सम्हाल्नै सक्नुहुन्न। होइन, हजुर त मभन्दा कम गर्नुहुन्छ। मैले रुन्चे स्वरमा बच्चा जस्तै बोल्छु। तिमीले धेरै गर्ने भए अर्कैसँग बिहे गर्थ्यौ र सानो। उहाँको वचन मनमा चसक्क बिजे। के गर्नु सानो, यहाँ एउटालाई खुसी हुन अर्को कोही रुनै पर्ने रहेछ। म आफूलाई अलिकति सम्हाल्दै बोल्छु। हामी त दुवै रोइरहेका छौँ त, खोइ को खुसी छ? बाबा खुसी हुनुहुन्छ सानो, आमा खुसी हुनुहुन्छ। म सुक्क सुक्क गर्दै बोल्छु। के जन्माएर हुर्काएको गुण हामीले आफ्नो मन मानेर चुकाउनु पर्ने हो? के तिमी खुसी छौ सानो? उहाँको प्रश्नमा एक किसिमको लाचारी थियो। खै कान्छु, थाहा भएन। सायद हामी नारीको पहिचान नै यही हो। मैले रुँदै भने, सानो, म तिमीलाई कसरी बिर्छु? अब मलाई केही चाहिँदैन। तिमीलाई भुलाउने उपाय बताइदेऊ। उहाँको प्रश्नको जवाफ मसँग छैन। म मौन बस्छु। तिमी जान्छौ भने तिम्रा सबै यादहरू पनि लगिदेऊ। तिम्रो सिउँदो अरूले भरेको म कसरी सोच्न सक्छु? कसरी सहन सक्छु? म त जिउँदै मर्छु सानो। आकाश झन झन कमजोर हुँदै जानुहुन्छ। कान्छु, म रुनु सुहाए अरू केही गर्नै सक्दिनँ। सानो, मलाई थाहा छैन अब मेरो जीवन कसरी चल्छ। यहाँ बाबाआमाको माया मात्रै चोखो माया भनिन्छ। अनि बाबाआमा जति माया गर्नेलाई चाहिँ
के त्यो जोखो माया होइन? बाबा आमा सरह नै कोहीलाई माया गरिन्छ अनि कोही आएर त्यो माया चुडाएर जान्छ। अनि त्यसको पीडा कसले बुझ्ने? सहने शक्ति कसले दिने? उहाँको कुनै प्रश्नको उत्तर छैन मसँग। कान्छो, तपाईँ पनि कोही खोजेर बिहे गर्नुहोस्। तपाईँ अनि म अर्को जन्ममा एउटै दर्जाको भएर जन्मौला। अनि कसले रोक्न सक्छ हामीलाई एक हुनलाई? मैले फकाउने हेतुले बोल्छु। तिमी बाहेक अरूलाई बिहे गरौँला, सिन्दुर हालौँला, तर म उसलाई माया गर्न सक्दिनँ कान्छो। अनि माया बिनाको त्यो सिन्दुरको के अर्थ? बिहेको के अर्थ? उहाँलाई मैले केही गरी सम्झाउन सक्दिनँ। अनि म चाहिँ के गर्दैछु त कान्छो? म पनि त तपाईँ बाहेक अरूलाई माया गर्न सक्दिनँ। म पनि त बिहेको मण्डपमा बस्दैछु त। हाम्रो प्रेम कहिले मर्ने छैन कान्छो। मेरो स्वरमा बाध्यता झल्किन्छ। सकिएको आश लिएर आकाश फेरि सोध्नुहुन्छ। सक्दैनौ कान्छु, सक्दैनौ। म जहाँ जानेछु मेरो मनमा सधैँ सधैँभरि तपाईँ रहनुहुनेछ। सिउँदोको एक सिन्दुरले हाम्रो प्रेमलाई कहाँ समेट्न सकोस् र? बोल्दा बोल्दै ढोकाबाट नकनकको आवाज आउँछ। उज्यालो भइसकेछ। म हत्तपत्त फोन काट्छु अनि ढोका खोल्छु। आमा? छोरी गुनगुन सुक्क सुक्क आवाज सुनेर डराएर आएँ। के भयो छोरी? आमाले पूजा कोठाबाट म बोलेको अनि रोएको सुन्नुभएछ। केही होइन आमा, मैले अकमक्किँदै भनेँ। आज त तिम्रो मेहेन्दीको दिन छोरी। सबैजना आउँछन् घरमा। तिम्रो दिदीलाई नै मेहेन्दी लगाउन बोलाएकी छु। साँझ आउँछे होली। तेरी दिदी भने ठुलो बुबाकी छोरी क्या? पार्लर सिकेकी रहेछ। अरूलाई भन्दा आफ्नैले बोलाउँदा राम्रो नि। अब बिहेभरि तेरै साथमा हुन्छे। ल अब नुहाउन जाऊ अनि ब्रेकफास्ट गर्न तल आऊ है छोरी। मलाई बोल्नै नदिएर आफ्नो कुरा आमाले एकै सासमा सक्नुभयो। हुन्छ आमा भन्दै म बाथरुमभित्र छिर्छु। ब्रेकफास्टको लागि तल झर्दा त्यहाँ छुट्टै रौनक थियो। बाहिर टेन्ट टाङ्ने चटारो थियो। केटाकेटीहरू त्यही खेल्दै थिए। बुढापाकाहरू कुर्सीमा बसेर गफ चुर्दै थिए। यत्रो साह्रो भिडमा पनि म एक्लै महसुस गर्दै थिएँ। क्या यार, छोरी त गजबको घरमा पारिछस् त। बाबाको काँधमा थप्त्यमाउँदै उहाँको साथीले भन्यो। सबै भगवानले नै जुराएका हुन् नि। बाबा मुस्कुराउँदै भन्नुभयो। कति खुसी हुनुहुन्छ बाबा। म बिहे गर्न मान्दा घरमा छुट्टै खुसी छ। यो खुसी म बिहे गर्दिनँ भनेर अड्डी कसेको भए कहाँ देख्न पाउँथेँ र मैले बाबा आमाको आँखामा। मैले यो बिहेमा जितेको भनेको यही बाबा आमाको खुसी हो, नत्र सबै कुरा गुमाएकी छु। बाबाको अनुहार हेर्दा हेर्दै त्यहीँ हराएछु। घर नजिकका साथीहरू मलाई घेरेर एकाएक बधाई दिन थाले। अरे वाह, हामीलाई खबर नै छैन। तेरो हुनेवाला बुढो त खुब हेन्सम अनि सेक्सी छ त। सम्हालेर राखेस् है। म उनीहरूको अगाडि खुसी भएको नाटक गरेँ। म त्यसो गरेको भाइले हेरिरहेको रहेछ। मेरो हात रङ्गाउँदैछ मेरो दिदी। मेहेन्दी लगाइदिँदैछ। सानो, मेरो नामको अघिल्लो अक्षर लुकाएर लेख्नु नि, फेरि मम्मीले थाहा पाउनुभयो भने। साउनको बेला मैले मेहेन्दी लगाउँदैछु भन्ने थाहा पाउँदा आकाशले भन्नुहुन्थ्यो, के भयो त देखेर? तपाईँको ज्वाइँको नामको पहिलो अक्षर हो भनिदिउँला नि। मैले नि जिस्काइदिन्थेँ। आज पनि म मेहेन्दी लगाउन बसेकी छु। मैले दिदीलाई भन्छु, दिदी नदेखिने गरी ए लेखिदिएन है। एबाट चाहिँ किन नि? ज्वाइँको नाम त यसबाट आउँछ। दिदीको प्रश्नले दोधारमा पार्छ मलाई। होइन, शिशिरको अर्को नाम आकाश पनि हो रे। कोहीलाई थाहा छैन मलाई बाहेक। तैँले नि कोहीलाई नभनेस्। मलाई शिशिर भन्दा आकाश नाम मन पर्यो। दिदीलाई आकाशको बारे केही थाहा नभएको हुँदा मलाई राट्न सजिलो भयो। ए ल ल, दिदीले लुकाएर ए लेखिदिए। मेरो मोबाइल साइडमा थियो। आकाशको फोन आइरहेको थियो। मैले उठाउन मिलिरहेको थिएन। होइन, यसले किन फोन उठाउँदिन? म उठाइदिउँ? दिदी फोनको रिङले झर्किन्छे। मैले भाइलाई इसारा गर्छु फोन बाहिर लैजान। ऊ सँगसँगै म वासरुम गएर आउँछु है भन्दै जान्छु। भाइले फोन उठाएर मेरो कानमा राखिदिन्छ अनि मोबाइल हातले छोपिदिन्छ। सानो रोएको आवाज आउँछ। कान्छु, म पनि रोन्छु। भाइले पनि सर्टको बाहुलाले आँसु पुज्छ। भोलि तिमी कोही अर्कै के हुन्छौ होइन? मलाई नबिर्सिनु ल। आज त झन् आकाशको आँसु के थामियोस्। मेरो शरीर र सिउँदो मात्रै अरूको हुन्छ कान्छु। मन त सधैँ हजुरकै हो। मेरो आँसु तप्प भाइको सर्टमा पोखिन्छ। भाइ पनि आँखा मिच्दैछ। म बोल्नै सक्दिनँ। भाइलाई फोन निकालेर अफ गर्न लगाउँछु। बक्खा निएर भाइको अङ्गालोमा रुन्छु। भाइ मलाई सम्हाल्न खोज्दा आफू पनि रुन्छ। भगवानले हामी नारीलाई महिनाभरिको पीडा सहने शक्ति दिए।
प्रसवको पीडा सहने शक्ति दिए, तर मन एउटासँग अनि शरीर अनि सिन्दुर अरू कसैको हुँदाको पीडा सहने शक्ति किन दिएन? भोलिबाट मेरो घर अनि थर फेरिन्छ, तर मन सोचेर बस्ने समय कहाँ छ र? हत्तपत्त मेहेन्दीतिर लाग्छु। अँध्यारो भइसकेको थियो। मेहेन्दी लगाउँदा लगाउँदै खाना खाएर भोलि छिटो उठ्नुपर्छ भनेर सुत्न भन्ने सुझाव सजैबाट आयो। म अनि दिदी एउटै बेडमा सुतियो। आकाशसँग बोल्न मन हुँदै पनि बोल्न पाइन। त्यो रात मेरो लागि अहिलेसम्मकै सबैभन्दा लामो रात लाग्यो। कहिले विगतले तडपायो, कहिले वर्तमानले रुवायो, कहिले भविष्यले डराउन दियो। एक झिमिक नगरी काली रात बित्यो। बिहानै नुहाएर मलाई मेकअप गर्न लगाइयो, मलाई दुलै बनाइयो। जताततै रौनक थियो। सबैजना खुसी थिए। मैले मेरो बाबाआमाको अनुहार हेरेर आफ्नो आँसु रोकेकी थिएँ। जयन्तीहरू आउने टाइम भएछ। सबैजना आतुर थिए जयन्तीलाई स्वागत गर्न। मैले भाइसँग मोबाइल मागेँ अनि म्यासेज लेखेँ आकाशलाई, आई लभ यु एन्ड वी लभ यु फर एभर कान्छु, गुड बाई। अब यो सिउँदो अर्कैको सिन्दुरले रङ्गिँदैछ। मेरो कसम तपाईँ सम्हालिनुहुनेछ। म सँगै नभए पनि माया सधैँ हजुरसँगै छ। म्यासेज डेलिभर भएपछि मोबाइल अफ गरेर भाइलाई दिएँ। आफ्नो आँसु सम्हालिएर पुसेँ, गाजल नपुसिने गरी। मलाई माला अनि औँठी लगाइदिनका लागि बाहिर बोलाइयो। म आफूलाई सम्हाल्दै निहुरिएर शिशिरलाई जल छर्किँदै घुमेँ। माला लगाइदिएँ अनि औँठी पनि। सबैले ताली पिटे। लाग्यो मेरो हारमा सबैले मलाई गिज्याउँदैछन्। एकछिनपछि मलाई मण्डपमा बसाइयो। मलाई यो सबै सपना चाहिँ लागिरहेको छ। मण्डपको विधि सकिएपछि जल खाने कार्यक्रम सुरु भयो। पालै पालो सबैले जल खाए। बाबाआमाले जल खाँदा उहाँहरूको आँसु मैले सजिलै देखेँ। तर पनि खै किन मलाई रुन आएन त्यो बेला। तर जब भाइले मेरो खुट्टा छोयो म भक्का निएर रोएँ। साइडमै बसेकी मेरी दिदीले मलाई सम्हाली। कन्यादानको बेलामा मेरो बाबाआमा एकदमै भक्का निएर रुनुभयो। लाग्यो यसरी रोएर बिदा गर्ने छोरीलाई किन गएर रुनुपर्ने ठाउँमा पठाउनु। भाइ त्यो दिन यसरी रोयो। लाग्यो उसले सबै आँसु आजै रित्याउँदैछ। त्यो दिन यस्तो लाग्यो आखिर जन्म दिने आमा बाबा भन्दा ठुलो नाता दिदीभाइको हुँदो रहेछ। अब मलाई फेरि मण्डपमा राखियो। सिन्दुर लगाउने बेला भएछ। म त पुरै अर्ध चेतनामा छु। सबथोक मलाई सपना जस्तै लाग्दैछ। सेतो कपडामा टेक्दै त्यो रातो सिन्दुर मेरो सिउँदोमा रङ्गियो। त्यो हात शिशिरको थियो। कति गाढा थियो त्यो सिन्दुरको रङ। तर त्यो सिन्दुरभन्दा दोब्बर फिक्का थियो हाम्रो प्रेम। के सिन्दुर मायाको परिचय रहेछ त? सिन्दुरले दुई मनलाई एक गराउँछ भन्छन्, तर मलाई सकेन। मेरो मन शिशिरले सिउँदो राखिसकेपछि पनि आकाशतिरै छ। भाइले बिदाईको बेला मलाई बोकेन, मैले बोक्न लगाइनँ। मेरो हात समाएर कारसम्म पुर्यायो। मलाई बेसरी अङ्गालो मारेर रोयो। म सम्हाल्नै सकिनँ। लाग्यो यो आँसु यही रित्ताएर जान्छु अनि अर्को घर गएर रुदा आँसु नझरोस् र कसैले म रोएको पत्तो नपाओस्। म बाबाआमाको खुसी अनि आफ्नो दुःख मनभरि बोकेर घाडमा चढेँ। म टाढा पुगुन्जेल भाइले बाबाले आमाले हात हल्लाएको देखेँ। मैले पनि आँसु पुस्दै हात हल्लाएँ। लाग्यो म त्यो घरबाट मात्रै बिदा भइन, अब मेरा खुसी रहर अनि प्रेम सबैलाई बिदा गरेर जाँदैछु। म प्रतीक्षा अनि यो हो म नारीको परिचय। म प्रतीक्षा अनि यो हो म नारीको परिचय। नमस्ते सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई। आज चाहिँ मैले म नारी कथाको सिक्वेल साँघुरो आकाश लिएर आएको छु। कृपया सुनिसके पछाडि साथ दिनु होला है त। कस्तो लाग्छ भने कमेन्ट लेख्न सक्नुहुन्छ। सुरु गर्छु साँघुरो आकाश म नारी कथाको सिक्वेल। कान्छु भोलि मलाई केटा हेर्न आउने रे, आमाले भन्नुभएको। प्रतीक्षाले मेरो कपाल सुमसुमाउँदा भनेकी थिए। मेरो आँखामा एक्कासी डर अनि पीडा देखिए। उसको काखबाट उठेँ अनि भने, सानो फेरि पनि पहिले जस्तै गरी तिमीले हुन्न भन्छौ नि? मैले सधैँ जसो गरी सोधेँ। होइन कान्छु, यो पटक ठुलो खानदानको हो रे, सो टुक्राउनु हुन्न भन्नुभएको छ बाबाले। बाबाको साथीको छोरा हो रे। कान्छु मलाई एकदमै डर लागेको छ। मेरो बिहे उसैसँग गरिदिनु भयो भने?
प्रतीक्षाले मेरो हात समाउँदै भनेकी थिए। केही हुँदैन सानो, म छु नि भन्दै उसलाई मेरो काखमा सुताएर उसको कपाल सुमसुमाएको थिएँ। मलाई त्यो साँझ रुममा जानै मन लागेन। प्रतीक्षालाई घर नजिकसम्म छोडेर एउटा क्याफेमा छिरेँ। एउटा चुरोट अनि चिया मगाएँ। उडिरहेको चुरोटको त्यो धुवाँभन्दा मलाई प्रतीक्षाको त्यो इङ्गेजमेन्टको कुराले फोलिरहेको थियो। कुनै नौलो कुरा त थिएन यो उसलाई हेर्न आउने, तर प्रतीक्षा आज अलिक डराएकी जस्तै देखिन्थे। मलाई थाहा छ मेरो खानदान तल्लो भएकोले प्रतीक्षाको बाबा आमा यो रिलेसनबाट खुसी हुनुहुन्न। उफ, यहाँ मायाभन्दा बढी सधैँ पैसा किन ठुलो हुन्छ। मैले फेरि अर्को चुरोटको खिल्ली मगाएँ। मैले त्यो चुरोटको धुवामा आफ्नो माया गुमाएको पीडा देखेँ। मेरो आँखाबाट अनायासै आँसु खसे। मैले कोहीले नदेखुन् भनेर हत्तपत्त आँसु घुसेँ। मैले प्रतीक्षालाई गुमाएँ भने म डरले झन् छिटो चुरोट तान्छु। मेरो टाउको एकदमै दुख्छ। टेबलमा राखिएको फोन बज्छ। मैले उठाउँदिनँ। फोन फेरि बज्छ। उठाएँ भने म त्यही रुन बेल लाग्दिनँ भनेर रुममा गएर कल ब्याक गर्ने निर्णय गर्छु अनि रुमतिर उत्तिन्छु। रुम पुग्छु। खान मन लाग्दैन। मेरो टाउको एकदमै दुखिरहेको छ। तर पनि म प्रतीक्षालाई फोन गर्छु। सानो, मैले बनाएँ भने मान्नुहुन्छ होला नि बाबा मम्मीले। म रुँदै प्रतीक्षालाई सोध्छु। खान्छु, अघि बाबाले भन्नुभएको उनीहरूको इङ्गेजमेन्ट नै गर्ने तरिकाले आउने रे। ऊ मभन्दा झनै रुँदै थिए। मलाई मेरो पीडा असह्य भयो। टाउको जोडले घुमायो। आँखाबाट आँसु बरबरी खसे अनि फोन काटेर बिस्तारामा पल्टिएँ। फोनको रिङ बज्न बन्द हुँदैन। अर्को दिन मन गरुङ्गो गराउँदै उठेँ। आफ्नो पेट पाल्ने अफिस जानु नै थियो। आज मेरी प्रतीक्षालाई फेरि हेर्न आउँदै थिएँ। म एकदमै डराएको थिएँ। ब्रेक टाइममा प्रतीक्षालाई फोन गर्छु। फोन बाबाले उठाउनु भएछ। होइन, आज मेरी छोरीको इङ्गेजमेन्ट छ। प्लिज तपाईँ कल नगरिदिनुहोस्। तपाईँसँग मेरी छोरीको बिहे हुनै सक्दैन। तपाईँको जस्तो सानो खानदानमा म मेरी छोरी दिनै सक्दिनँ। यति भनेर फोन काटिन्छ। मेरो आँसु थामिँदैनन्। लाग्यो अब म प्रतीक्षालाई सधैँका लागि गुमाएँ। मेरो काम गर्ने कुनै मुड पनि आएन। म हाफमै बिदा लिएर रुमतिर लाग्छु। म रुम पुग्दा नपुग्दै फेरि प्रतीक्षाको फोन आउँछ। मलाई एकदमै डर लाग्यो। फोन प्रतीक्षाको हो कि बाबाले गर्नुभएको हो भनेर बिस्तारै उठाएँ। फोन प्रतीक्षाकै थियो। फोनैबाट प्रतीक्षाले आज आफ्नो इङ्गेजमेन्ट हुने खबर रुँदै रुँदै दिन्छे। आजभोलि मेरो अनि उसको आँसुको केही अर्थ नै छैन। बस हामी एकअर्कालाई बुझ्छौँ, अरू कोहीले बुझ्दैनन्। बिहे हुन प्रेमी प्रेमिकाभन्दा अरूले बुझ्नु जरुरी रहेछ। प्रतीक्षाको इङ्गेजमेन्ट पछिका दिनहरू मेरो लागि कहाली लाग्दा भने म होसमा छु या बेहोसमा म आफैलाई थाहा हुन छोडेको थियो। हर पल हर समय म प्रतीक्षालाई नै सम्झन्थेँ। सायद गुमाउने चिज मान्छेलाई अझै प्यारो लाग्छ। विवाहको अघिल्लो रात मैले फोन गर्न हुने नहुने म दोधारमा थिएँ। म पुरै रक्सीको नसामा थिएँ। यो रक्सीको नसामा प्रतीक्षालाई भुलाउनु थियो, तर साला कुनै रक्सी पनि प्रतीक्षाको मायाको नसालाई मेटाउन सकेन। मैले फोन गर्ने हिम्मत गरिनँ। मेरा आँसु रक्सी पिउँदा समेत खसिरहेका थिए। झल्यास्स बिउजिएँ। लगभग 24 घन्टापछि मेरो होस आयो। मोबाइल हेरेँ। मेसेजमा लेखिएको थियो, आई लभ यु एन्ड विल लभ यु फर एभर कान्छो। गुड बाई। अब यो सिउँदो अर्कैको सिन्दुरले रङ्गिँदैछ। मेरो कसम तपाईँ सम्हालिनुहुनेछ। म सँगै नभए पनि माया सधैँ हजुरसँगै छ। म हत्तपत्त फोन गर्न खोज्छु प्रतीक्षालाई, तर मोबाइल स्विच अफ आउँछ। आज प्रतीक्षाको बिहे भएको दोस्रो दिन। पार्टीमा बिजी होली भन्ने सोचेर सुमनलाई फोन गर्छु। हेलो बिनाजु। सुमनले सधैँ जस्तो गरी मलाई फोन उठाएर बिनाजु नै भन्छ। सरी हजुर आकाश दाई। उखे डराएको जस्तै देखिन्थ्यो। के छ बाबु, सन्चै छौ? म सानो स्वरमा सोधेँ। ठिकै छ दाई, हजुरलाई कस्तो छ? उसले सामान्य प्रश्न सोध्छ। म कस्तो छु, कुन हालतमा छु उसले राम्ररी बुझेको छ। त्यही पनि मलाई प्रश्न गर्छ। अनि बाबु दिदीले फोन गर्नुभयो त? म केही जवाफ आउने आजमा सुमनसँग सोध्छु। बिहान गर्नुभएको थियो, धेरै रुँदै हुनुहुन्थ्यो। तपाईँको याद धेरै आएको छ भन्दै हुनुहुन्थ्यो। मेरो आँसु तप्प सुइन्छ। रुन्चे स्वरमा बोल्छु। अनि बाबु अरू के भन्थिन् नि? म थप केही कुरा आउँछ कि भन्ने आशमा उसलाई सोध्छु। धेरै बेर बोल्न पाइनँ दाई। प्रेम छुट्दाको पीडा, नौलो घरको प्रवेशको पीडा, माइली घरको पीडा जुटेको छ मेरो दिदीलाई। उहाँको जिन्दगी कसरी चल्छ म अनुमान लगाउन सक्दिनँ दाई। तपाईँ हुनुहुन्थ्यो,
तपाईँले आफूभन्दा बढी माया गर्नुहुन्थ्यो। म ढुक्क थिएँ। तर अब दिदीसँग छुट्टिँदाको दुःख ताजै भएर होला सुमन मसँग फोनमै रुन्छ। उताबाट ए सुमन भन्ने आवाज मेरो फोनसम्म सुनिन्छ। उसले ल त दाइ अब राखिदिन्छु ल भन्दै फोन राख्छ। सुमनले भनेका कुरा फोन राखिसकेपछि मेरो दिमागमा घुमिरहन्छ। साँच्चै अब प्रतीक्षाको जीवन कस्तो होला? मलाई भन्दा पीडा त उसलाई छ। मलाई त बिछोडको पीडा मात्रै छ। उसलाई बिछोडको पीडा, नयाँ घरको दुःख, अनि मन दुख्दा दुख्दै पनि बाबाआमालाई ठिकै छु भन्दाको पीडा। बाबाआमा त छोराछोरीको सधैँ खुसी चाहन्छन् भन्छन्, तर प्रतीक्षाको खुसी म हो भन्ने उसका बाबाआमाले कहिल्यै बुझ्नु भएन। त्यो जाबो कागजको टुक्रा मनमा खुसी छ अनि शरीरमा जोस जाँगर भए जसरी पनि कमाइन्छ। थोरै कमाइएला तर मनमा शान्ति हुन्छ। आखिर जाँदा सबै छोडेरै जानुपर्छ? कतै जात हेरेर चोखो प्रेम असफल छ, कतै खानदान हेरेर प्रेम जोडी छुटिएका छन्, कतै आफ्नै भविष्य थाहा नहुने ज्योतिषले चिनामा खराबी देखाएर प्रेमीहरू टाढा हुन बाध्य छन्। कठै चोखो माया अनि प्रेम। चोखो माया त यसै बदनाम छ। लगभग 4-5 दिन भयो प्रतीक्षाको बिहे भएको। म प्रतीक्षालाई फोन गर्न सक्दिनँ। ऊ सिन्दुर अनि औँठीले बाँधिएकी छ। बोल्दैमा अनि देख्दैमा मात्र प्रेम कहाँ हुँदो रहेछ र? मेरो यो यादमा माया छ, मेरो पीडामा माया छ, यी आँसुमा माया छ। एक बिहान मेरो फोन बज्छ। खान्छु। कति तडपिएका थिए कानहरू यो शब्द सुन्न, अनि कति आतुर थियो यो मन। सानो। सन्चै हुनुहुन्छ कान्छु? प्रतीक्षाको मुखबाट निस्केका एक एक शब्दहरू मलाई अमूल्य लाग्दैछन्। ठिकै छु सानो। अनि तिमी? यो दिनको प्रतीक्षामै थिएँ म सानो। पैती भावुक साइड कहिले भएको थिइनँ होला। ठिकै छु कान्छु म पनि। माइत आएकी छु, त्यसैले यादहरू मेटाउन कल गरेकी। घरमा हुँदा त यादहरूलाई मार्न बिहोस हुन्थे। उसका शब्दहरू जति गरुङ्गा भए पनि मलाई बुझ्न कठिन भएन। कति सम्झ्यौ सानो मलाई तिमी? बिर्सिएको एक सास हुँदैन कान्छु। कति सम्झिए भनौँ। शिशिरको बच्छे स्थलमा हजुरकै गन्ध पाउँछु। उसको स्पर्शमा हजुरकै शीतलता पाउँछु। उसको चुम्बनमा हजुरकै माया पाउँछु। तपाईँ मेरो हरेक यादमा हुनुहुन्छ, सासमा हुनुहुन्छ। कति जाने कि बोल्न। मेरो माया अझै लाग्छ सानो? मलाई उसका शब्दहरूमा पोखिएको माया सँगालेर राख्नु मन छ। मेरो अन्तिम सासले पनि सोध्दो होला, खोइ पहिले तेरो आकाशलाई सम्झी अनि म फेरि न बन्द गरौँला। उसका एक एक शब्दहरूले मलाई काउकुती लगाउँदैछन्। अनि सानो, तिम्रो सिउँदोमा पोतिएको रातो सिन्दुर अनि औलाको त्यो औँठीले रोकेन? म झन्झन प्रश्न गर्छु। खान्छु, यो सिन्दुर त एउटा रङ न हो, अनि यो औँठी जाबो सुन त हो। यसले तपाईँका यादहरूलाई कसरी रोक्न सकुन् र? म झन्झन रोमाञ्चित हुन्छु। म सही गर्दैछु या गलत थाहा छैन, तर मायामा सबथोक सही। खान्छु, तपाईँसँग भेट्न मन छ, भेट्नुहुन्छ? एक्कासी आएको प्रश्नले म झस्किन्छु। तिमीभन्दा म नै आतुर छु सानो तिमीलाई भेट्न। म केही सोच्दिनँ, बस प्रतीक्षालाई भेट्न पाउँदा खुसी छु। हुन्छ सानो, म तपाईँलाई 10 बजे रत्नपार भेट्छु। गार्डन अफ ड्रिम्स जाउँला। मलाई शिशिरका पाइलाहरू हजुरका पाइलाहरूले खुल्सिनु मन छ, मेटाउनु छ। ऊ शिशिरसँग खुसी छैन भन्ने मैले सजिलै अनुमान लगाएँ। हस्, म तिमीलाई खुरिरहेको हुनेछु। फोन काटिन्छ। म प्रतीक्षालाई भेट्न पाउँदा एकदमै खुसी छु। मेरो दिमागमा एक पल पनि ऊ विवाहित हो भन्ने सोच आएन। हत्तपत्त फ्रेस हुन्छु, खाना खान्छु अनि रत्नपारको लागि गाडी चढ्छु। म 10 नबज्दै रत्नपार पुग्छु। म प्रतीक्षा आउने बाटो हेरिरहन्छु। निलो कुर्ता अनि सेतो सुरुवालमा आउँछे ऊ। उसको सिउँदोमा सिन्दुर छ, औलामा औँठी पनि छ। ऊ आउन साथ मेरो अँगालोमा बाँधिन्छे, टप्प आँसु सुहाउँछे अनि बोल्छे, आई मिस यु सो मच खान्छु, आई मिस यु मोर। उसलाई अँगालोमा बेसरी बाँध्दै म बोल्छु। उसले सुक्क सुक्क गर्दै आफ्नो आँसु पुछे। पहिले जसै गरी मेरो हात समात्छे अनि गार्डन अफ ड्रिम्सतिर लाग्छौँ हामी, फेरि धेरै सपना बुन्नका लागि। यो गल्ली उही, यो पाइला उही, यो माया उही, यो सामिप्यता उही, बदलियो त केवल समय। रत्नपार्क अनि जमलको भिड छिचोल्दै हामी गार्डन अफ ड्रिम्स पुग्छौँ। मैले बाटोमा सोधेको थिएँ, यसरी हात समाउँदा डर लाग्दैन? अर्काकी श्रीमती पो हौ तिमी। के को डर? यो सिन्दुरमा शिशिरको नाम लेखिएको छ। देख्नेले सोच्ने छन् म हजुरकै श्रीमती हो।
सानो एउटा कुरा सोधौँ? प्रतीक्षा मेरो काखमा सुतेकी छ। उसको कपाल सुमसुमाउँदै भन्छु, हजुर कान्छु, भन्नुहोस् न। मेरो औलामा आफ्नो औलाले खाप्दै प्रतीक्षाले भनी, तिमीलाई मसँग यदि भेट्न आउन तिम्रो सिन्दुरले किन रोकेन? मलाई आज केही असजिलो लागिरहेको थियो। यो सिन्दुरको तागतभन्दा हजुरको मायामा बल धेरै रहेछ कान्छु। त्यसैले त यो सिन्दुर हजुरको चोखो माया सामु सुक्यो। एउटा कुरा भनौँ कान्छु, मलाई सबैभन्दा प्यारो निद्रा हजुरको काखमा लाग्छ। मलाई त यो काख नै स्वर्ग लाग्छ कान्छु। थाहा छैन यो मायाले कहाँ डोर्याउँछ, तर गन्तव्यहीन यो बाटो खै किन प्यारो लाग्छ। उसले मेरो औला ओठसम्म लगी अनि सुमी, सानो अब तिमी कसैकी पत्नी हौ, हामीलाई समाजले थुक्नेछ। असजिलोपना म शब्दमा उतार्छु, मेरो माया अझ लाग्छ कि नै कान्छु? उसले मेरो प्रश्नको उत्तरभन्दा आफै प्रश्न राखी, अफकोर्स लाग्छ, सायद तिमीलाई भन्दा बढी। प्रतीक्षाको निधार सुन्दै म भन्छु, तपाईँसँग म यही हराउन चाहन्छु। मलाई केही गन्तव्य भेटाउनु छैन। यो मिलनको परिणाम पनि मलाई केही चाहिँदैन। बस म तपाईँको यो काखमा हराउन चाहन्छु। गहिरा शब्दहरू बुझ्न मलाई साह्रै गाह्रो हुन्छ। यसरी चल्छ र प्रतीक्षा? म प्रश्न गर्न चाहदिनँ। अहिले हामी यहाँ आएर बसेको 1 घन्टा भयो, चलेको छैन र कान्छु? यो 1 घन्टामा मैले धेरै खुसी सँगालिसकेँ। यी खुसीहरूले अबका केही दिनका आँसुहरूलाई सुकाउनेछन्। उसको कुरा आज यति गहिरा किन छन्? हामीलाई समाजले संस्कारले बाँधेको छ सानो, त्यसलाई चोड्न सकिन्छ र? म झनै प्रश्नमाथि प्रश्न थप्छु। कस्तो समाजको संस्कार कान्छु? माया गर्ने जोडीलाई छुट्याएर तमासा हेर्ने समाजको संस्कार, कि हरेक रात ओछ्यान फेर्दै हिँड्ने श्रीमानभन्दा आफूलाई माया र सम्मान दिने प्रेमीसँग हिँड्दा औला उठाउने समाजको संस्कार? उसका हरेक शब्दले केही बोल्दै थिए। त्यसो भए तिमीले आफ्नो बिहे किन रोकिनौ? किन बिहे गर्न सक्दिनँ भनेर भन्न सकिनौ प्रतीक्षा बाबाआमासँग? म अझै प्रश्न गर्न छोड्दिनँ। मलाई बाबाआमाको आँखामा आँसुले अहिले दिएको पीडाभन्दा दोब्बर पीडा दिन्थ्यो कान्छु। त्यही भएर उसको आँखा रसाउन थाले। अनि अब चाहिँ के हामी सही गर्दैछौँ? म नम्र भएर सोध्छु। मेरो बाबाआमाले त सही हुनुहुन्थेन? मैले केही प्रश्न गरेँ त? म केही बोलिनँ। सानो आई लभ यु भन्दै बेसरी हक्करेँ। गार्डन अफ ड्रिम्सबाट फर्कदा अबेर भइसकेको थियो। प्रतीक्षालाई भाइ लिन आयो। म पनि रुमतिर लागेँ। रुम पुगेपछि प्रतीक्षालाई फोन गरेँ। फोन उठेन। मन एकदमै डरायो। सुमनलाई फोन लगाएँ। हेलो आकाश दाइ, दिदी घर आएदेखि रुँदै हुनुहुन्छ। सुमनको त्यो बोलीमा मैले डर पाएँ। मेरो मुटु जोड जोडले धड्कियो। मन एकदमै डरायो। एकाएक म काँप्न थालेँ अनि सुमनलाई डराउँदै सोधेँ, किन र? के भयो बाबु प्रतीक्षालाई? मैले प्रश्न सोद्धा मेरो बोली काँपिरहेको थियो। खै दाइ, मैले बाइक पार्किङ गरेर माथि जाँदा रुममा रुँदै हुनुहुन्थ्यो। बिचरा सुमनको त्यो बोली सुनेर टिट लागेर आयो। बाबा मम्मीले केही भन्नुभयो र बाबु? मैले फेरि सोध्छु। होइन, बाबाआमासँग आएबाट भेट भएकै छैन। सुमनबाट जवाफ आउँछ, खोइ एकपटक जसरी पनि मेरो कुरा गराउ त। म एकदमै आँतिन्छु। सुमनले दिदी दिदी आकाश दादा बोल्ने रे भनेको आवाज प्रष्ट सुन्छु। सुक्क सुक्क गर्दै प्रतीक्षा बोल्छे, हेलो हेलो सानो, के भयो तिमीलाई? किन रोए कि? म अबोध बालक जस्तै गरी सोध्छु। तपाईँले भनेका एक एक प्रश्न म बाइकमा बसुन्जेल मेरो दिमागमा घुमिरहे। सायद यो सिन्दुर पछि मैले तपाईँलाई गुमाइसकेँ। म अरू कसैकी पत्नी हो। म तपाईँसँग घुम्न नजानुपर्ने। त्यो बाटो त मैले रोजेकी नै छैन। सुक्क सुक्क गर्दै प्रतीक्षा बोल्छे। मलाई अघि घुम्दा गरेका प्रश्नहरू एक एक गरी मस्तिष्कमा घुमिरहे अनि पछुतो लागिरह्यो। सानो प्लिज तिमी नरौ, बिन्ती। म आफै रुँदै प्रतीक्षालाई नरुन आग्रह गर्छु। परिवारको माया र इज्जतलाई लत्याउन सक्दिनँ। शिशिरको परिवारलाई अँगाल्न सक्दिनँ। अनि तपाईँको मायालाई भुलाउन सक्दिनँ। अब भन्नुहोस् म के गरौँ? प्रतीक्षा झन्झन कमजोर बनेको महसुस गर्छु म। के गर्नु सानो, हरेक पटक बाबाआमा सही नहुने रहेछन्। तर तपाईँहरू गलत हुनुहुन्छ भन्ने शक्ति हामी छोराछोरीको नहुने रहेछ। आखिर दुधको भारी जो तिर्नु छ। म रुँदै रुँदै भन्छु, कान्छु म त बेचिएकी छेली जस्तै लाग्छ। मलाई अफिसबाट छुट्याइयो, बिहे पछाडि घर हेर्नुपर्छ भनेर। शिशिर भर्खर युएसएबाट आएको, धेरै नराम्रो कुरा सुनिसके उसको बारे। बुबा आमा मलाई नोकर जस्तै मान्छन्। अब कसरी पोखु यो सब मेरा बाबाआमाको अगाडि? उहाँहरू आफू गलत भएको साबित हुनुभयो भने
सहन सक्नुहुन्न, जिउँदै मरितुल्य हुनुहुन्छ। प्रतीक्षाको आँसु रोकिने नाम नै लिँदैनन्। सानो, बाबा आमा तिम्रो आफ्नै हुनुहुन्छ, बुझ्नुहुन्छ, भन न सानो। म सुझाव दिन्छु प्रतीक्षालाई। अह, बरु म आफै हार्छु, तर बाबाआमालाई हराउन सक्दिनँ। उहाँहरूलाई गलत साबित गरेर हराएर मलाई जित्नु छैन। अहिले उसको आवाजमा मैले निखारता पाएँ। अनि के गर्छौ त सानो? आफूले आँसु लुकाई कति दिन हाँस्छौ? कति दिन आफ्नो मनलाई मार्छौ? मैले प्रश्न सोद्धा अलिक चिच्याउँछु। आफूलाई सम्हालेँ। सानो, सोच्नुहोस् त, मेरो बाबाआमाले राम्रो खानदान भनेर मलाई त्यो घरमा दिनुभयो। त्यो दिन, त्यो पनि तपाईँ अनि मेरो माया छुट्याएर। अब त्यहाँ म दुःखी छु भन्ने थाहा पाउँदा उहाँहरूको मनमा के बित्ला? उहाँहरू त पश्चातापमै मर्नुहुन्छ। म त्यो कदापि गर्न सक्दिनँ। केही छिन रोकिएका आँसु सायद प्रतीक्षाका आँखाबाट फेरि खसे। अनि तिम्रो चाहिँ जीवन होइन र सानो? तिमीलाई चाहिँ हाँसेर जिउने अधिकार छैन र? म प्रतीक्षालाई सम्झाउन खोज्छु। आमाले हामीलाई पनि त मर्नै लागेर जन्माउनु भएको होइन र कान्छो? अब उहाँलाई गलत साबित गरेर फेरि मरितुल्य कसरी फारू म निशब्द हुन्छु, रुँदै बोल्छु। सानो, खान्छु, मलाई तपाईँसँगै लिएर जानुहोस् धेरै टाढा, जहाँ म मेरो बाबाआमा सबैबाट टाढा रहँ। प्रतीक्षा झन् रुँदै बोल्छे। वाट? के भनेको सानो? प्रतीक्षाको कुराले मलाई असम्ममा नै पार्यो। हो सानो, बाबाआमासँग मैले शिशिरको परिवारको बारे खोलेर पश्चातापमा मार्न चाहन्न। बरु म नै उहाँहरूको लागि नराम्रो हुन्छु। उहाँहरूले ठान्नुहुनेछ गल्ती गरी छोरिए। हामीले गल्ती गर्यौँ भनेर उहाँहरूलाई कहिल्यै फिल नहोस्। प्रतीक्षाका शब्द मजाकमा थिए या साँच्चै मैले अझै बुझिनँ। अनि शिशिर र उसको परिवार चाहिँ? मैले थप प्रश्न गर्छु। उनीहरूले त मलाई बुहारीको दर्जा कहिले दिएनन्। छोरीलाई एउटा घरबाट खोसे, तर त्यसै अनुसारको दर्जा दिएनन्। प्रतीक्षालाई धेरै पीडा भएको कुरा म बुझ्छु। अनि समाजले के भन्छ सानो? म प्रश्नको बाढी नै भगाउँछु। समाज? नारीलाई कतिको इज्जत दिएको छ र यो समाजले? राम्रो काममा त यसै खाल्डो खन्छ। अब यो कामबाट एकछिन मलाई थुक्ला। समाजको कामै त यही हो, मलाई मेरो बाबाआमालाई झोकाउनु छ। तिमी त मसँग हिँडौली, तर यो समाजले तिम्रो घरको इज्जतमा औँला उठाउनेछ। के हुन्छ आमा बाबाको? मेरो आमा बाबालाई मैले गलत गरेको छु भन्दा बढी पीडा आफूले गल्ती गरेको छु भन्ने थाहा भयो भने हुन्छ। म स्वयं गलत हुन्छु, तर बाबाआमालाई गलत साबित गर्न सक्दिनँ। प्रतीक्षाले सबै दोष आफ्नो टाउकोमा लिने निर्णय गरी। मलाई लिन आउनुहुन्छ नि भोलि? प्रतीक्षाले सानो स्वरमा बोली। म एकदमै दोधारमा परेँ। के गरौँ कसो गरौँ भयो। टेबलमा राखिएको पानी एक गुड्कामै निले। आउँछु सानो, लामो सास तारेर बोलेँ। प्रतीक्षाले फोन राखे। मनमा अनेक प्रश्नहरू आइरहे। घरमा मेरो बाबाआमाले के भन्नु होला? मलाई समाजले के भन्ला? उफ, यो कस्तो फसाद। मैले मेरो माया पाउँदैछु, तर पनि मेरो मन यति डराएको किन छ? मनमा नै खुसी पनि छु। उटपटाङ ख्याल दिमागमा आउँछ। अनि प्रतीक्षालाई म्यासेज गर्छु। हे, पहिलो छोरा वा छोरी त मेरै हुन्छ नि? रिप्लाई पनि मजाकमै आउँछ। खाट एउटै थियो, म तयार नभएको भन्दै टारेकी थिएँ, तर अब टार्दिनँ नि। म मुसुक्क मुस्कुराएँ, तर त्यसले केही फरक पार्थ्यो र? त्यसमा म अनुत्तरित छु। झिसमिसेमै अँध्यारोमै मेरो रुम नजिकै सुमन प्रतीक्षालाई पुर्याउन आउँछ। कालो सलबेरीकी थिए प्रतीक्षा। मैले प्रतीक्षाभन्दा अगाडि सुमनलाई हक गरेँ। बिनाजु, दिदीको राम्रो ख्याल गर्नु ल। यी सबै एउटा सपना भनेर छिट्टै भुलाइदिनु। हजुरहरूलाई शुभकामना। मेरो साथ सधैँ सधैँभरि। अँगालोमा रहँदा रहँदै सुमनले बोल्यो। हामी अलि पर पुग्दा प्रतीक्षाले वासरुम जाने भनी। ऊ वासरुम जाँदा ब्यागमा एउटा पत्रको टुक्रा भेटेँ अनि निकालेँ। प्यारो बाबाआमा, ढोग, यो पत्र पढ्दा तपाईँहरूलाई नराम्रो लाग्ला, सायद सहन गाह्रो होला, तर साँचो यही हो। मैले मेरो प्रेम भुल्नै सकिनँ। म धोकामा बस्न सक्दै सकिनँ। म शिशिरलाई माया गर्न सक्दै सक्दिनँ। उहाँहरूको परिवार एकदमै राम्रो छ। मेरो लागि एकदमै राम्रो केटा खोजिदिनु भएको थियो, तर म सकिनँ। गलत छु या सही थाहा छैन म, तर बच्चा बेला जसै गरी मलाई माफ गर्नुहुन्थ्यो, त्यसै गरी आजको यो गल्ती पनि माफ गर्नुहुनेछ। तपाईँको फोनको आश मलाई हर पल रहनेछ। तपाईँकी छोरी बिग्रेकी सधैँ छैन बाबा,
तर सधैँ हारेर बाँच्न पनि नसकिँदो रहेछ। मलाई कोही कसैसँग केही गुनासो छैन, बस मलाई यही दुनियाँ प्यारो छ। बोलाउनु भयो भने म अवश्य आउनेछु, तर यदि बोलाउनु भएन भने सोच्नेछु तपाईँहरूले मलाई मरिसकेकी ठान्नुभयो, अनि सोच्नेछु मेरो गल्तीको सजाय मलाई यही हो। धेरै माया, हजुरकी छोरी। पत्र पढ्दा पढ्दै प्रतीक्षा आइपुगे। मैले हत्तपत्त कागजको टुक्रा खल्तीमा राख्छु। अब उसको पत्र घर पुग्ने छैन। यो पत्रको औचित्य सायदै छ होला। उसले भने मुताबिक नै हुनेछ सब थोक। फोन आए फर्केर जानेछौ, नभए मरेकै हुनेछौ। उसले मेरो खुइनामा हात राख्छे। हामी पूर्वको गाडी चढ्छौँ। झ्यालबाट आकाशमा हेर्छु अनि सोध्छु, आज मैले खै हारे कि जितेँ? आकाशले त सम्पूर्ण संसारका मान्छेहरूलाई समेट्छ। म दुई परिवारलाई पनि समेट्न सकिनँ। कति साँघुरो छु म साँघुरो आकाश, म साँघुरो आकाश।